हेलो एन्ड नमस्ते सबजनाहरूलाई म प्रवीण गुप्ता तपाईँहरूलाई गुप्ता ट्युटर च्यानलमा स्वागत छ आज म तपाईँहरूलाई म्याथको दुई हजार चौहत्तरी र दुई हजार पचहत्तरीको क्वेसनहरू गराउन गइरहेको छु जुन कि योभन्दा अगाडिको वर्षको सोधेको क्वेसनहरू छ म तपाईँहरूलाई त्यसको सोलुसन गराउन गइरहेको छु है त त्यसो भए यो भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ र यदि तपाईँहरूसँग कुनै पनि डाउट छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र सबभन्दा पहिला त म तपाईँहरूलाई टु थाउजन्ड सेभेन्टी फोरको क्वेसन नम्बर फिफ्टिन गराउनु गइरहेको छु यो हेर्नुहोस् त फाइन्ड द एक्सट्रिम भ्यालु अफ फङ्सन अफ अफ यक्स वाइक टु यक्स स्क्वायर सरी वाइ स्क्वायर माइनस यक्स स्क्वायर छ कि छैन हो यो क्वेसन चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने पार्सियल डेरिभेटिभको रहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई च्याप्टर टेन पार्ट सियर डेरिभेटिभ एन्ड मल्टिपल इन्टिग्रल भनेको च्याप्टर रहेको छ जुन कि तपाईँहरूको हो यो कता गयो यो ल्याङ्र्याङ मल्टिपल भनेर यो टपिक छ तपाईँहरूको हो यसबाट तपाईँहरूलाई सोधेको छ यो दुई हजार पचहत्तर सरी दुई हजार चौहत्तरको टु थाउजन्ड सेभेन्टी फाइभमा नै त्यही क्वेसन छ त्यस्तै खाले क्वेसन छ यो कोइसन छ पन्ध्र नम्बरको रहेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ है त यदि तपाईँहरूलाई यो टपिक गाह्रो लाउँछ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको थुप्रै इक्जाम्पलहरू रहेको छ एक्सर्साइज थर्टी पोइन्ट थ्रीको बी नम्बरको एक्सर्साइज रहेको छ तपाईँहरूलाई हो यो कोइसन सोधेको छ है त यो दुई हजार सेभेन्टी फाइभमा सोधेको छ अनि हो कता गयो हो यो यस्तै खालको तपाईँहरूलाई दुई हजार सेभेन्टी फोरमा सोधेको छ यो दुई हजार सेभेन्टी फाइभ यो दुई हजार सेभेन्टी फोरमा सोधेको छ हो म त्यो तपाईँहरूलाई गराउनु गइरहेको छु है त सुरुमा तपाईँहरूलाई हेर्नुहोस् त यो कोइसन दिएको छ के भनेको निकाल्नु भयो एक्सट्रिम भ्यालु भनेर निकाल्नु भनेको छ फंक्शन फ्सन देख फिक्वेसन आईने माने फसन विथ रेस्पेक्ट टू ये डेरिवेटिव घरे हेन के कंस्टेंट भैया विथ रेस्पेक्ट टू यक्सु हेन हाई माइनस को माइनस होने भो पवर तो जति पनि छ यहाँ अनि पावर घटने भाई यथ रेस्पेक्ट टू सँग डिबेटिव गर्दा विथ रेस्पेक्ट टू वाई संगा खेल यो पावर जति छ यो यहाँ आउने भयो पावर अनि वाइको पावरमा घट्ने भयो टु वाइ हुने भयो यो पछाडिको कन्सटेन्ट हुने भयो हेर्नुहोस् अरू अब चाहिँ फर क्रिटिकल पोइन्टको लागि मैले के गरेको छु हो यो र यो तपाईँहरूले सल्भ गर्नुहुन्छ भने यक्स र भ्यालु निकाल्नु निकाल्नुपर्ने हुन्छ यक्स र वाइको भ्यालु निकालेपछि तपाईँहरूले यो फङ्सनमा गएर राखिनुपर्ने हुन्छ है त मैले त्यही गरेको छु हेर्नुहोस् त फर क्रिटिकल पोइन्टको लागि हो यो फर्स्ट डेरिभेटिभलाई सल्भ गरेको छु हेर्नुहोस् त माइनस टु एक्स इजक्वल टु जिरो यक्स इजक्वल टु जिरो आयो त्यस्तै गरी हो यो इक्वेसन थर्डलाई सल्भ गरेको छु एफएफ वाइलाई टु वाइ इक्वल्स टु जिरो गरेर यक्स नि जिरो वाइ नै जिरो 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 आयो जिरो जिरो आएपछि यहाँ चाहिँ तपाईँहरूले फङ्सनमा गरेर राख्नुपर्ने हुन्छ है त पहिला यो आयो त्यसपछि हेर्नुहोस् त यो विथ रेस्पेक्ट टु यो फङ्सनलाई यक्ससँग डेरिबेटी गऱ्यो यक्सको रेस्पेक्टमा एकचोटि डेरिबेटी गऱ्यो यो आयो फेरि यसलाई यक्सको रेस्पेक्टमा डेरबेटिभ गर्नुहोस् त कति आउँछ हेर्नुहोस् त माइनस टू आयो यो यक्स भनेको वान हुन्छ तपाईँलाई थाहा माइनस टू आयो फेरि तपाईँहरूले हो यो फङ्सनलाई वाइसँग रेस्पेक्ट वाइको रेस्पेक्टमा डेरिभेट डेरिबेटिभ गर्नुहुन्छ भने टु वाइ आउँछ फेरि हो यसलाई डबल वाइ फेरि यसलाई वाइसँग डेरिबेटिभ गर्नुहोस् त टु आउँछ हेर्नुहोस् त मैले के लेखेको छु यफ वाइसँग एकचोटि गऱ्यो फेरि वाइसँग वाइसँग गऱ्यो फेरि हो यही इक्वेसन इक्वेसनलाई वाइसँग डेडबेट गर्दा टु आयो अघिको यो फङ्सनलाई एक यक्सेट एक्स डेडिबेट गर्दा माइनस टु यक्स आयो फेरि हो यसैलाई यक्ससँग डेडबेट गर्दाखेरि माइनस टु आयो अघि के भने हेर्नुहोस् त हो कता गयो अगेन डिफ्रेन्सिएटिभ इक्वेसन आइआई लाई अब एक्स यक्ससँग यक्सको रेस्पेक्टमा त गरियो अब वाइको रेस्पेक्टमा गर्दा हेर्नुहोस् त वाइको टर्म छ छैन छैन भनेपछि जिरो हुने भयो यक्सको रेस्पेक्टमा छ वाइको रेस्पेक्टमा छैन छैन भनेपछि कन्सटेन्टको जिरो हुने भयो सो जिरो भयो अब इक्वेसन थर्डलाई हेर्नुहोस् त वाइसँग डेरिभेटिभ गऱ्यो अब यक्ससँग डेरिभेटिभ गर्दा जिरो आयो तपाईँहरूले सोच्नुभयो होला हो यो यफ अफ यक्स एक्स यु अफ यक्स वाइ यफ अफ वाइएक्स यफ अफ वाइ वाइ किन निकालेको होला भनेर सोच्नु होला मलाई थाहा छ नि है तपाईँहरू कस्तो हुनुहुन्छ भनेर कुन मान्छेलाई कस्तो सोच्छ मलाई पहिल्यै थाहा हुन्छ क्या हेर्नुहोस् मैले केही पनि गरेको छैन है सुरमा यसलाई एकसँग रेस्पेक्टमा डेरिबेट गरेँ फेरि यो फङ्सनलाई डबल डेरीबेटिभ गरेँ क्या डबल डेरबेटिभ विथ रेस्पेक्ट टु यस गर्दाखेरि हेर्नुहोस् त माइनस टु आयो फेरि वाइसँग रेस्पेक्टमा गर्दा यसलाई वाइको रेस्पेक्टमा गर्दा टु आयो फेरि यसलाई वाइको रेस्पेक्टमा गर्दाखेरि टु आयो है हो यो फङ्सन र यो फङ्सनलाई सल्भ गर्दाखेरि यक्स र वाइको भेल्यु निकालियो निकालियो निकालेको भ्यालु छ नि हो यक्स र वाइको भ्यालु के यहाँ गरेर राख्नुहोस् त कति आउँछ जिरो आउँछ कि आउँदैन आउँछ मजाले जिरो आउँछ है त अब हेर्नुहोस् के हुन्छ अब यहाँ हेर्नुहोस् त यो पोइन्ट अघिको जिरो जिरो निकालेको पोइन्ट छ नि हो यो पोइन्ट के अघिको जिरो जिरो निकालेको हो यो डबल डेडभेटिभ यो डबल डेड भेटिभ यक्सको रेस्पेक्टमा माइनसमा आएको छ कि छैन माइनसमा आएको छ भने म्याक्सिमम् हुन्छ यहाँ हेर्नुहोस् है म तपाईँलाई यो देखाइदिन्छु चिन्ता नलिनुहोस् है यहाँ बुकमै छ म्याक्सिमम मिनिमा भने हेर्नुहोस् त यहाँ छ कि छैन नेगेटिभमा आयो के अरे यो नेगेटिभमा आयो भने लोकल म्याक्सिमा पोजिटिभमा आयो भने लोकल मिनिमा भनेको छ हो मैले त्यही त्यही गरेको छु है त हेर्नुहोस् अब मैले केही पनि गरेको छैन यो आयो अब यो आएपछि अब के गरेको छु हेर्नुहोस् त के गरेको छु अब हो यो निकालेको छु ए यो निकालिपरेन परेको परेन यो डिट निकाल्नको लागि हो यस्तै गरेको छु के हेर्नुहोस् त एफ एफ एक्स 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 अफ वाई एफएफ अफ एफएफ एक्स यफएफ अफ एफएफ वाइवाई त्यही गरेको छु हेर्नुहोस् है यहाँ मैले त्यही गरेको छु एफ एक्स एक्स भनेको के हो माइनस टु हो एफ अफ एक्स वाई भनेको हेर्नुहोस् त अफ एक्स वाई भनेको जिरो आयो आयो मजाले यो पनि वाइको वाइको त गरियो अब यक्सको रेस्पेक्टमा गर्दाखेरि जिरो आउँछ सो जिरो भयो एफएफ वाइवाई भनेको तपाईँहरूको या कति आयो हेर्नुहोस् त एफएफ वाइवाई टू आयो मैले टु राखेको छु अब यो दुइटा मल्टिप्लाई गर्न सक्नुहुन्छ माइनस फोर जुन जुनकै जिरोभन्दा सानो छ सो हेर्नुहोस् त तपाईँहरूको अब के हुनुभयो थर्स द फङ्सन यफ अफ यक्स वाइ एटेन इट्स म्याक्सिमम् भ्यालु म्याक्सिमम् भ्यालु कतिमा रहे पोइन्ट कुन कुन रे जिरो जिरोमा कति रे म्याक्सिमम् भ्यालु जिरो हेर्नुहोस् त यो फङ्सनको जिरो आएको छ हो यही हो तपाईँहरूको यो दुई हजार सेभेन्टी फोरमा सोधेको छ है त अब दुई हजार सेभेन्टी फाइभको क्वेसन कस्तो रहेको छ हेर्नुहोस् त फाइन द एक्सट्रिम भ्यालु अफ द फङ्सन यो फङ्सन दियो रे अन द सर्कल यो सर्कल दिएको अरे यो फङ्सन दियो यसको सर्कल दियो एक्सट्रिम भ्याल्यु पत्ता लगाउनुहोस् रे हो यो चाहिँ अब ल्याङ्ग्राङ भनेर यहाँ तपाईँहरूलाई अघि मैले देखाएको थिएँ ल्याङ्ग्राङ मल्टिपल युज गर्ने हो है ल्याङ्रेङ मल्टिपल युज गर्नुपर्छ राम्रै कस्तो कस्तो छ खास लाउनु है हो यस्तो खाले के हो यो ल्याङलाङ मल्टिपल हो के यहाँ हेर्न सक्नुहुन्छ है त मैले के पनि गरेको छैन हेर्नुहोस् त यो फङ्सन भयो भयो अब मैले के गरेको छु भन्दाखेरि एकचोटि यक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ हेर्नुहोस् है मैले के पनि गरेको छैन है केही पनि गरेको छैन यहाँ हेर्नुहोस् यो पहिला यो क्वेसनमा सारे गिभन यो पनि भयो यो पनि गिभन छ अब हेर्नुहोस् त मल्टिपल ल्याङलाङ मल्टिपलले के भन्छ भन्दाखेरि पहिला एक्सको एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने रे भयो टु एक्स भयो प्लस वाइको रेस्पेक्टमा डेरिभेट गर्नु फोर वाइ भयो हेर्नुहोस् त यक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो टु एक्स वाइको रेस्पेक्टमा गर्दाखेरि फोर वाइ भयो कि भएन भयो त्यस्तै गरी अब यसलाई त्यस्तै गर्नुहोस् त यक्सको रेस्पेक्टमा गर्दाखेरि टु एक्स प्लस बाईको रेस्पेक्टमा गर्द टु बाई वान बाई मेथड अफ ल्याङ्ग्रेङ मल्टिपल फर समसकेलर ल्याम्दा यो हो यस्तो है यो यफ इक्वल्स टु लेम्दा ट्रिएङ्गल जस्तो जो मान्नुहोस् न इक् लेम्दा इन्टु हो यो जी हो यो जी भनेको तपाईँहरूको हो यो हुनेछ क्या हो यो के भनेको यो छ नि यो तपाईँहरूको डेरिवेटिव गरेको हुनेछ है त यो डेरिभेटिभ गरेको हुनेछ अब हेर्नुहोस् मैले के के पनि गरेको छ भने हेर्नुहोस् त अघि डेरिभेटिभ गरेको भयो टु एक्स प्लस फोर वाइ लाम्दा यो पनि डेरिभेटिभ गरेको टु एक्स प्लस टु वाइ भनेर अब यो मल्टिप्लाई गर्नुहोस् त मल्टिप्लाई गर्नु त हुन्छ टु एक्स लाम्दा प्लस टु वाइ लाम्दा भयो अब यो र यो इक्वेटिङ गर्नुहोस् त यो र यो गर्ने है त टु एक्स इक्वल्स टु टु एक्स प्लस लाम्दा अब हेर्नुहोस् तपाईँहरू कति बाठो हुनुहुन्छ मलाई थाहा छ नि तपाईँहरूलाई सिधै यो टु एक्स टु एक्स चैत्रै लाम्दा इक्वल्स टू वान भनेर हो यस्तो सोच्नुहुन्छ मलाई थाहा छ तपाईँहरूले यस्तै सोच्नु तर होइन यस्तरी होइन है यस्तरी होइन हामीलाई के को के को भेल्यु निकाल्नु पर्ने हुन्छ यक्स र वाइको भ्यालु निकाल्नु पर्ने हुन्छ के अब कसरी गर्छौँ हेर्नुहोस् त टु एक्स यो प्लस हुँदा यता जाँदा माइनस टु एक्स लाम्दा इक्वल्स एक टु जिरो टु एक्स कमान लिनु त यक्स इक्वल टु एउटा जिरो आउँछ लाम्दा भनेको वान आउँछ भयो अब फेरि यो र यो गर्नुहोस् त टु वाइ लाम्दा इक्वल्स टू फोर वाइ भयो टु वाइ ल्याम्दा माइनस फोर वाइ कस टू जिरो भयो टु वाइ कमान लिनुहोस् त ल्याम् माइनस टु भयो वाइको एउटा जिरो आयो यक्स एउटा सरी ल्याम्दा भनेको टु आयो आयो अब हेर्नुहोस् यो यक्स जिरो आउँदा यो यक्स जिरो आउँदा इक्वेसन सेकेन्डमा हेर्नुहोस् त के छ हेर्नुहोस् त इक्वेसन सेकेन्ड भनेको यो छ कि छैन यक्स जिरो आउँदा वाइको भ्यालु कति आउँछ प्लस माइनस वान सल्भ गरेर हेर्नुहोस् न हेर्नुहोस् यो इक्वेसन भयो यक्स जिरो राखिदिने हो यो यक्स जिरो राख्ने क्या यो एक्स जिरो राख्नुहोस् त वाइको भ्यालु प्लस माइनस वान आयो वाइ जिरो राख्नुहोस् त एक्सको भ्यालु प्लस माइनस वान आयो वाइको भ्यालु र एक्सको भ्यालु एउटै आयो आयो अब हेर्नुहोस् त वाइको भ्यालु एउटा हेर्नुहोस् त मैले के गरेको छु एक्सको भ्यालु जिरो राख्दा वाइ प्लस माइनस वान आउँछ हेर्नुहोस् मैले के पनि गरेको छुइनँ वाइको भ्यालु जिरो राख्दा सरी एक्सको भ्यालु जिरो राख्दा वाइ प्लस माइनस वान वाइको भ्यालु जिरो राख्दा वाइको भ्यालु जिरो राख्दा यो जिरो भयो वाइको यक्स चाहिँ प्लस माइनस वान भयो भयो अब के गर्ने चारवटा पोइन्ट भयो भएको भए हेर्नुहोस् त एउटा जिरो सुरुमा नेगेटिभ लियो त्यसपछि पोजिटिभ लियो त्यसपछि हेर्नुहोस् त नेगेटिभ वान जिरो भयो पछाडिको पोजिटिभ जिरो भयो अब यो दुइटा यो सबैको पोइन्ट गरेर यहाँ फङ्सन यो फङ्सनमा राख्नुहोस् त यो फङ्सनमा अब जुन म्याक्सिमम् जुन ठुलो छ त्यो म्याक्सिमम भयो ठुलो कुन कुन छ यो टु टू छ कि छैन यो म्याक्सिमम भयो वान वान भनेको मिनिमम भयो भयो यहाँ वान हुन्छ है म्याक्सिमम इज वान एट माइनस प्लस माइनस वानकोमा जिरो है त यो भयो अब त्यस्तै गरी म तपाईँहरूलाई अर्को सिकाउनु भइरहेको छु हेर्नुहोस् यो दुई हजार चौहत्तरी र दुई हजार पचहत्तरीमा कोइसन सोधेको हो सोधेको छ है यो कोइसन दुईचोटि रिपिट भइसक्यो ह के थाहा तपाईँहरूको लकी हुनुहुन्छ भने तपाईँहरूको नि रिपिट हुनसक्छ यो कोइसन कस्तो हो भन्दा मलाई हाँसो लाग के यहाँ हेर्नुहोस् त यो फिबोनिक थ्योरम भन्ने छ यदि तपाईँहरू बुक छ भने टु थ्री हन्ड्रेड फोर्टी सिक्समा छ है हेर्नुहोस् हेर्नुहोस् यो कोइसन र यो कोइसन म तपाईँहरूलाई कम्पेयर गरेर देखाउँछु है त हेर्नुहोस् त यो कम्पेयर गर्नुहोस् त यहाँ हन्ड्रेड लेखे छ यहाँ वान छ हेर्नुहोस् अरू चाहिँ सेम छ सक छैन यो इक्जाम्पलको हो अझ झन् मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु केसी बुकको इक्जाम्पल हेर्नु यदि केसी बुक छैन भने हेरिटेज बुकको हेर्नुहोस् है त हेर्नुहोस् त बाई डिफल्ट क्वेसन काट्ने मान्छेले के गरेको छ हेर्नुहोस् त यहाँ वानको ठाउँमा सय लेखेको छ तर हाम्रो केही पनि छैन केही पनि छैन है क्वेसन एउटै हो बाई डिफल्ट क्वेसन काट्ने मान्छेले वानको ठाउँमा सय मात्र लेखेको है त प्रोसेस एउटै हो अब म तपाईँहरूलाई सिकाउनु गइरहेको छु कस्तो गर्छ यदि तपाईँहरूसँग बुक छ भने तपाईँहरू हो यो हेर्न सक्नुहुन्छ यो प्रोसेस एउटै हो वानको ठाउँमा यहाँ हन्ड्रेड लेखेको छ त्यति मात्र फरक है म तपाईँहरूलाई त्यो देखाउनको लागि बुक लिन्छु गरेको मैले पहिले भने बारम्बार भने इक्जाम्पलहरू केसी बुकको मेन इक्जाम्पलहरू फिफ् हन्ड्रेड पर्सेन्टमा लगभग फिफ्टी पर्सेन्ट चाहिँ इक्जाम्पलको आउँछ कि इक्जाम्पलको लगभग भनेको यदि सबै तपाईँहरूले इक्जाम्पल हेरेर जानुभयो भने मजाले ढुक्कले पास हुन्छ है त अब हेर्नुहोस् मैले के युज गर्छु यो दुइटा फङ यो चाहिँ यो क्यालकुलेट एरिया निकाल्नु भनेको छ हो कि होइन भनेको छ यो डिए भनेको छ हेर्नुहोस् यो फङ्सन भयो यो फङ्सन भयो डिएक्स डिवाई भयो भयो यो डिएक्स भनेको यक्सको लिमिट राख्ने यक्सको लिमिट के छ अरे जिरोदेखि दुईसम्म छ जिरोदेखि दुईसम्म डिवाईको लिमिट पछाडि राख्ने है त माइनस वानदेखि वानसम्म अथवा तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ डिवाई डिएक्स गर्न सक्नुहुन्छ यो डिएक्स डिवाईको ठाउँमा डिवाई डिएक्स गर्न सक्नुहुन्छ यहाँ चाहिँ यो अगाडि डिवाई लेख्नुहुन्छ भने यहाँ वाइको लिमिट राख्नुपर्ने हुन्छ पछाडि यक्स लेख्नुहुन्छ भने पछाडि यक्सको लिमिट राख्नुपर्ने हुन्छ है तपाईँहरूले त्यसमा यो तपाईँहरूले जुनसुकै गर्न सक्नुहुन्छ है तर यो गर्दाखेरि मेबी मैले ट्राई त गरेको छैन मेबी तपाईँहरूको एन्सर चाहिँ नेगेटिभ आउँछ अनि ने एन्सर लेख्दाखेरि एरिया नेबर बि नेगेटिभ भनेर यो नेगेटिभलाई यो नेगेटिभलाई नेक्लिगे नेक्लिएट गरेर तपाईँहरूको पछाडिको एन्सर लेख्न सक्नुहुन्छ है त अब हेर्नुहोस् मैले के गर्छु अब यो हन्ड्रेडको यो यक्स हन्ड्रेड माइनस सिक्स यक्स स्क्वायर वाइलाई डिएक्सको रेस्पेक्टमा इन्ट्रिग्रेसन गर्दैछु इन्ट्रिग्रेसन यहाँ चाहिँ केही पनि छैन केही पनि छैन भनेपछि यक्स हुन्छ इन्ट्रिग्रेसनको रुल्स के अरे भन्नुहोस् त एकचोटि मनलाई जस्तै यो यक्स थ्री छ नि हो यसको इन्ट्रिग्रेसनको रुल्स के अरे भन्नुहोस् हजुर यस्तो हो यक्सको पावर फोर डिभाइड बाई फोर हो कसरी रे फर्मुला यक्सको पावर यन प्लस वान डिभाइड बाई यन प्लस वान हो तपाईँहरूको यो फर्मुला हुनेछ क्या हो यो इन्ट्रिग्रेसनको है त हेर्नुहोस् यहाँ केही पनि छैन हन्ड्रेड मात्र छ इन्टिग्रेसन गर्दाखेरि यो यक्सको रेस्पेक्टमा गर्दाखेरि हन्ड्रेड यक्स भयो माइनस सिक्स थियो कि थिएन सिक्स यक्स स्क्वायर हामीले यक्सको रेस्पेक्टमा गरेको छौँ सो के भयो यक्सको पावर बढ्ने भयो हेर्नुहोस् त यक्सको पावरमा एक जोड्ने भयो डिभाइडेड बाई टू मैले यस्तो गरेको छु क्या सिक्स एक्स स्क्वायर वाइ छ कि छैन यो वाइको त वाइ हुने भयो सिक्सको सिक्स हुने भयो के गरेको छु रे पावरमा एक बढाएको छु तल पनि डिभाइडमा एक बढाएको छु छु एक्स को क्यूब होने थ्री होने भाई सिक्स वाई भ्री री टू जब न टू वाई एक्स क्यूब होने भारत हो इसी भाई हेन मैं डाइरेक्ट लिखे हंड्रेड को हंड्रेड एक्स माइनस टू एक्स क्यूब वाई जो लिमिट जी टू देखि जीरोसम भो अब डीवाई को रेस्पेक्ट अब हे यस को ठाव में टू राख्स न टू हंड्रेड भू राख्स त एट हो टुको क्यु भनेको एट हो एट इन्टु टू गर्नुहोस् त भने सिक्सटिन हुन्छ सिक्सटिन वाइ भयो भयो अब डिवाई भयो अब फेरि वाइको रेस्पेक्टमा डेरिभेटिभ वा, सरी इन्टिग्रेसन गर्नुहोस् त यहाँ केही पनि छैन वाइ हुने भयो भयो माइनस वाइको पावरमा बढ्ने भयो तल पनि बढ्ने भयो डिभाइडेड बाई हुने भयो वानदेखि माइनस वानसम्म भयो अब काट्नुहुन्छ भने एट टु एट हुन्छ एट वाइ स्क्वायर वानदेखि माइनस वान भयो अब लिमिट राख्नुहोस् त माथिको लिमिट माइनस तलको लिमिट हो टु वान राख्नु वान राख्नुहुन्छ भने टु हन्ड्रेडको टु हन्ड्रेड माइनस वाइको ठाउँमा वान राख्नुहोस् त एट भन्छ एट एट भयो माइनस अब वाइको ठाउँमा माइनस वान राख्नुहोस् त इन्टु माइनस टु हन्ड्रेड माइनस माइनस वानको होली स्क्वायर वान हुने भयो सो एट भयो अब यो गर्नुहोस् त टु हन्ड्रेड माइनस एट माइनस माइनस प्लस टु हन्ड्रेड माइनस माइनस प्लस एट यो र यो काटियो टु टु फोर हन्ड्रेड आयो आयो कि आएन तर बुकमा हेर्नुहोस् त अघिकोमा को ठाउँमा हन्ड्रेड थियो हेर्नुहोस् त वानको ठाउँमा हन्ड्रेड छ कि छैन छ नि है सो तपाईँहरूको एन्सर चाहिँ बुकमा के छ फोर छ तपाईँहरूको एन्सर बुकमा फोर छ वान राख्दा हन्ड्रेड राख्दा चाहिँ तपाईँहरूको फोर हन्ड्रेड आउँछ है त यो चाहिँ दुईचोटि रिपिट भइसक्यो है टु थाउजन्ड फोर र सेभेन्टी फाइभमा यदि तपाईँहरू लक्की हुनुहुन्छ भने तपाईँहरूको पालोमा नै रिपिट हुनसक्छ अब चाहिँ मेन क्वेसन भनेको यो हो है त स्टुडेन्टहरूले पहिल्यै यो सोलुसन हेरेर तपाईँ थाहा पाइसक्नुभयो था होला मैले गर्न खोजेको के हो भनेर है त यहाँ क्रस प्रोडक्टको डेफिनेसन लेख्ने यदि ए भनेर आई प्लस थ्री जे प्लस फोर के छ बी भनेर टु आई प्लस सेभेन जे माइनस के छ फाइन द भेक्टर ए क्रस बी एन्ड बी क्रस ए भनेको छ है त हेर्नुहोस् ए भनेको आई प्लस थ्री जे प्लस फोर के छ बी भनेको टुआई प्लस सेभेन जे माइनस फाइभ के छ हत्त नपत्ता विद्यार्थीहरूले के गर्छ भन्दाखेरि के क्रस बी छ न आँखा चिम्मा गरेर यो र यो मल्टिप्लाई गरिदिन्छ अनि भट्ट एन्सर निकालिदिन्छु जस्तै कि तपाईँहरूको विद्यार्थीले के गर्छ पा कति मिस्टेक गर्छ कस्तो मिस्टेक गर्छ म तपाईँहरूलाई त्यही सिकाउँदै गइरहेको छु हेर्नुहोस् हत्तन पत्ता विद्यार्थीहरूले त्यही हो यसरी मल्टिप्लाई गरिदिन्छ हत्त नपत्ता ए इन्टु बी भनेको यो अगाडिको टर्म इन्टु पछाडिको टर्म मल्टिप्लाई गरिदिन्छ बी इन्टु ए भनेको यो बीको टर्म यो बी भयो यो बीको टर्म लेखिदिन्छ ए को टर्म लेखिदिन्छ हत्तर नपत्ता विद्यार्थीहरूलाई मल्टिप्लाई गरिदिन्छ अनि यसरी गरेपछि त बिग्रिँदैन त भन्नुहोस् त यो यो र यो भनेको यो तपाईँहरूको बिग्रिने हो के यसरी गर्ने होइन भनेको के हत्तर नपत्ता विद्यार्थीहरूले यही गर्ने यही गर्छन् के बुझ्नुभयो अब यसलाई कसरी गर्नु म तपाईँहरूलाई त्यो सिकाइनमा गरेको छु हेर्नुहोस् अब मजाले हेर्नुहोस् यो ए भनेको यो छ गिभन छ बी भनेको छ ए क्रस बी भनेको तपाईँहरूको हो यसरी लगाउने हो कि डिटर्मेन्टको फर्ममा लगाएर बल्ल पनि निकाल्ने हो त के हत्न न पत्ता ए यसले यसलाई मल्टिप्लाइ गरेर हुन्छ त भनेको अब हेर्नुहोस् आईको आई भयो आई अब यो र यो गयो यसलाई आइको टमा डि के अरे डिटर्मेन्ट गर्नुहोस् त फाइभ थ्री जा माइनस फिफ्टिन भयो माइनस सेभेन टु जा सेभेन फोर जा ट्वेन्टी एट भयो माइनस के हुन्छ अरे प्लस हुन्छ सुरुको टर्म माइनस हुन्छ सेकेन्डको टर्म फेरि प्लस हुन्छ थर्डको टर्म यो चाहिँ तपाईँहरूको के को रहेको छ डिटर्मिनेन्टको रहेको छ तिनवटा तिनवटाको है त एक दुई तिनवटा हुँदाखेरि तपाईँहरूको यस्तो गर्नुहुन्छ भनेर थाहा छ मलाई अब हेर्नुहोस् आएको भयो यो अब जेको हेर्नुहोस् त के गर यो र यो गयो माइनस फाइभ माइनस एट भयो माइनसको माइनस फर्मुला अनुसार प्लस के अब हेर्नुहोस् त यो गयो सेभेन माइनस सिक्स भयो हेर्नुहोस् माइनस भयो जोड्नुहोस् माइनस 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 भयो थर्टिन भयो फेरि यहाँ माइनस र माइनस प्लस हुन्छ थर्टिन जे प्लस यहाँ के पनि छैन वान हुने भयो सो वान के भयो यसरी गर्न सक्नुहुन्छ अब बी क्रस ए भने अब बी क्रस ए भनेको छ भने माथि बीको लेख्नुहोस् तल ए को लेख्नुहोस् अब अघिकै सेम प्रोसेस है यहाँ चाहिँ बी क्रस ए भनेको छ अगाडि बीको लेख्नुपर्ने हुन्छ यहाँ बीको तल चाहिँ ए को लेख्नु पर्ने हुन्छ यहाँ चाहिँ मैले के गरेको छु ए र बी छ कि छैन यहाँ ए को लेखेको छु बल्ल बीको लेखेको छु है त यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ ए क्रस बी र बी क्रस ए अब त्यस्तै गरी अर्को भनेको छ हेर्नुहोस् त ए र बी भनेको गिभन छ ए को म्याग्निच्युड ए माइनस बी र टु ए प्लस फाइभ बी भनेर निकाल्नु भनेको छ ए को म्याग्निच्युड भनेको के हो यसको होलको स्क्वायर कहाँ थोको होल स्क्वायर प्लस जिरोको होल स्क्वायर प्लस थ्रीको होल स्क्वायर गर्नुहोस् त फोरको स्क्वायर सिक्सटी प्लस नाइनको थ्रीको स्क्वायर नाइन फाइभ आयो ट्वेन्टी फाइभ रुट ट्वेन्टी फाइभ भनेको फाइभ आयो अब त्यस्तै गरी ए माइनस बी भनेको यो र यो घटाउनुहोस् त फोरमा माइनस टू घटाउनुहोस् त माइनस माइनस प्लस हुन्छ नि त माइनस माइनस प्लस जोडियो जिरोमा माइनस वान घटाउँदा माइनस वान भयो थ्रीमा माइनस फाइभ घटाउँदाखेरि हेर्नुहोस् त माइनस टू भयो अब त्यस्तै गरी यो टूमा एलाई मल्टिप्लाई गर्नुहोस् फाइभमा बिमा बीलाई बी फाइभले मल्टिप्लाई गर्नुहोस् त हेर्नुहोस् त मैले केही यही गरेको छु हेर्नुहोस् त यहाँ जोड्न भनेको छ है जोड्न भनेको छ सो तपाईँहरूलाई जोड्नुपर्ने हुन्छ एट यहाँ प्लस माइनस माइनस टेन भयो जिरो प्लस फाइभ यो प्लस फाइभ सिक्स प्लस ट्वेन्टी फाइभ भयो अब जोड्नुहोस् त माइनस टु भयो यो चाहिँ कति भयो फाइभ हुन्छ है सरी यहाँ फाइभ हुन्छ टुमा मल्टिप्लाई गर्दै यहाँ जिरो हुन्छ नि त सो तपाईँहरूले फाइभ हुने पऱ्यो है फाइभ हुन्छ अब सिक्समा ट्वेन्टी फाइभ जोड्नुहोस् त थर्टी वान सो तपाईँहरूको यस्तरी भयो मैले दुई हजार दुई हजार चौहत्तरी र दुई हजार पचहत्तरीको केही क्वेसनहरू गराएँ जुन कि यो पार्ट वान रहेको छ र रह पार्ट टूमा म पार तपाईँहरूलाई यस्तै भिडियो बनाउन बनाउने र अपलोड गर्नेछु सो यो सब्सक्राइब यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला लाइक सेयर ला, ला, कमेन्ट गर्न नबुर्सिनु होला र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबुर्सिनु होला सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो